हेलो, गुड मर्निङ साथीहरू, इट्स मी बन्द्र लामा। तपाईँहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि त्यसपछि आज के हो, न्यु इयर 2081। ह्याप्पी न्यु इयर, ह्याप्पी न्यु इयर गाइस, ह्याप्पी न्यु इयर। मेरो युट्युब फ्यामिली सबैजनालाई चाहिँ न्यु इयरको चाहिँ धेरै धेरै शुभकामना। तपाईँहरूले सोचेको आँटेको सबै कामहरू चाहिँ पुरा हुन् भन्दै आजको दिन म चाहिँ अब दिनमा चाहिँ दिनदेखि भनौँ है नयाँ ब्लग म चाहिँ आज के गर्छु भनेर तपाईँहरूलाई देखाउँछु। अब हामीले न्यु इयर भइसक्यो होइन, टक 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 किन माइज बहिनी होइन चटकाएर म चाहिँ मम्मी बाबालाई विस गर्छु होइन। न्यु इयर हो बाबा, ह्याप्पी न्यु इयर। अब हामी चाहिँ मन्दिर जाँदैछौँ होइन, म न्यु इयरमा चाहिँ अब मन्दिर यसो दर्शन गरेर आऊँ अनि भनेर चाहिँ म चाहिँ हिँडिसकेँ। तपाईँहरूलाई चाहिँ मन्दिर पनि गएको देखाउँछु म। हामी चाहिँ मन्दिर आइसक्यौँ। यो चाहिँ हाम्रो मेरो घरभन्दा अलिकति एक मिनट तलको मन्दिर हो, देख्नुहुन्छ चिन्देवी मन्दिर। चिन्देवी मन्दिर हो क्या, मेरो स्कुलको ठ्याक्कै अपोजिट साइडमा, तपाईँलाई थाहा छ नि त चट्ट मन्दिर चाहिँ यस्तो छ। सबैजना आउँदै हुनुहुन्छ यतापट्टि, ल कस्तो राम्रो हरियाली छ हाम्रो ठाउँ चाहिँ, एकदमै देख्न सक्नुहुन्छ तपाईँले। मैले रोज पनि पाएँ तर यो रोजलाई चाहिँ कसरी लाउने भन्ने कुरा हो, यसरी लाउँदै अड्किँदैन जस्तो रहेछ, त्यही भएर यहीँ राखिदिएँ, अहिले फेरि लाउँछु। गुड मर्निङ साइदा, ह्याप्पी न्यु इयर। तपाईँलाई पनि धेरै धेरै न्यु इयरको धेरै धेरै शुभकामना होस् ल। मैले एकचोटि ह्याप्पी न्यु इयर भनिदिनु न त, ह्याप्पी न्यु इयर। थ्याङ्क यू साइदा, लाग्छ मैले के भाइ मलाई त छुन नि हुन्छ ल तिमीले दिनु जा जा दिनु जा अब हामी यता जाने, हाम्रो मन्दिर प्यारो चिन्देवी मन्दिर हो। ल हाम्रो मन्दिर, अब मन्दिर ठ्याक्कै मन्दिरको यतापट्टि अपोजिट साइडमा चाहिँ हाम्रो बुद्ध पार्क छ है, अनि उत्यो चाहिँ मेरो स्कुल हो, मेरो प्यारो स्कुल, यहाँबाट देखिन्छ साथीहरू भन्नु पऱ्यो। अब यो चाहिँ मेरो प्यारो स्कुल है, स्कुल बिराएको तर भोलिबाट त आउनुपर्छ, आउँछु म। अब हामी चाहिँ यहाँ जान्छौँ, यो चाहिँ हाम्रो घरको बुद्ध पार्क हो, घरनिरको बुद्ध पार्क, यस्तो राम्रो छ यहाँ ल बस्न। ल त्यो चाहिँ मन्दिर, अघि हामी त्यहाँ मन्दिर गएर आएको है, अनि अहिले चाहिँ यो चाहिँ हाम्रो बुद्ध पार्क हो ल। यस्तो ल, यस्तो छ है हाम्रो चाहिँ ठाउँ चाहिँ यस्तो छ ल, हाम्रो प्यारो चन्द्रगिरी चार सर्तला यस्तो छ ल, यस्तो राम्रो छ। होइन यो दिद सुधार गरिसु सुधार गरिसक्यो। हामी चाहिँ मन्दिर गएर घर आइसक्यौँ, अब हामी घरभित्र छिर्छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यही भएर पालिको न्यु इयर हामी हाम्रै घरमा मनाउँछौँ
है अब हामी चाहिँ खाना खाने हो अनि म चाहिँ आज मैले खाना बनाएको छैन भिडियो बनाएन है अब अलिकति बिजी नै भएँ त्यही भएर त्यसपछि के गर्छु भनेर म तपाईँहरूलाई देखाइ नै हाल्छु खाना खान लाग्नु भएको छ यहाँनिर सबैजना होइन पट्टि हुनुहुन्छ हाम्रो छ्यामा मेरो बाबा हुनुहुन्छ अनि मामा के भन्छ मामा र मेरो भाइ हो माथिबाट आएको मेरो गोप्लु भाइ अर्को भाइ अनि त्यसपछि म यहाँ किचनमा जाँदैछु किचनमा हुनुहुन्छ को हुनुहुन्छ त भन्दाखेरि आन्टी हुनुहुन्छ यहाँ सान बाबा हुनुहुन्छ मामा हुनुहुन्छ हामी चाहिँ हाम्रै फ्यामिलीसँग न्यु इयर मनाउँछ आज होइन त्यही भएर ऊ चाहिँ मासु खाँदैन है गाइज मेरो भाइ हो उसले चाहिँ मासु खाँदैन तर उसले ससेज मोमो चाहिँ खान्छ है मामाहरू खाना खाँदै हुनुहुन्छ अब चाहिँ है त्यसपछि हाम्रो माइजूहरू पनि आउनुहुन्छ मामा घरबाट अनि हामी चाहिँ यहीँ खाना खाने खाजा खाने रमाइलो गर्ने होइन बेलुका पनि हाम्रो चाहिँ पुरा पार्टी छ कि अब एकैचोटि भन्दैन एकचोटि भन्यो भने त थाहा हुन तपाईँहरूलाई एकछिनमा भन्छु म दामी अब सबजना हामी चाहिँ अब खाना बनाउन रेडी भइसक्यो ओहो मेरो मामाको छोरी पनि आइसकेछ ह्याप्पी न्यु इयर ल हग गरेर देखेन अब हामी के गर्छ भन्दै त हामी आज घरमै मिठो मिठो खाएर बनाएर रमाइलो गर्ने हामी एकदम रमाइलो कति किलो मासु सरी भन्दै सिस्टर पन्ध्र किलो मासु छ हेर हामीसँग अहिले हामीले मासु पनि हामी त कति खान्छ है अरू खाना खाएर तर आज एकदम धेरै ज्यादै छ क्या हेप्पी न्यु इयर हजुर हेप्पी न्यु इयर गुड ल भन्दै अब चाहिँ हामी ढ्यान नै खाउँछौँ ल माइज के बनाउनु लाग्नु भएको रोस्टको लागि बेस्ट हामीसँग कति किलो माइजु मासु छ माइजु दस किलो ल गाइस मासु खाने भए चाहिँ भन्नुहोस् त हाम्रो माइजु एकदम मिठो बनाउनुहुन्छ रोस्ट ल ऊ चाहिँ एकदम काम गरिरहेको छ अहिले चाहिँ के हो यो अब हाम्रो न्यु इयर कस्तो भएछ ल भन् त एकदम रमाइलो भइरहेको छ अब यो मैले हाम्रो मैले भनेको यो चाहिँ चिप्ली भेन्डी काटेको जस्तो भयो यस्तो हुन्छ साथीहरू चिप्ली भेन्डी काटेको खै ल कमेन्ट गरिदिनुहोस् है चिप्ली भेन्डी जस्तो भयो रे भन्नुभयो श्यामाले चाहिँ हेर्नुहोस् फेरि यो चाहिँ कस्तो छ अहिले भन्दा सिमा यतापट्टि चाहिँ हाम्रो फुपूले प्राउन पुऱ्याउँदै हुनुहुन्छ हामी चाहिँ प्राउन पुऱ्याइसक्यौँ त्यसपछि हाम्रो चाहिँ धेरै छ हाम्रो बेलुकासम्म नै छ है अझसम्म यहाँ हुनुहुन्छ हाम्रो माइजूहरू हाम्रो चाहिँ छोइला पनि रेडी भइसक्यो मैले छोइला बनाएको साथीहरू हात पोल्छु भनेर चङचङ चलाएको छु कि अहिले चाहिँ कस्तो भयो हेरिदिनुहोस् है छोइला खाने भए पनि आउनुहोस् है छोइला रेडी भइसक्यो हाम्रो पाउँदैन यस्तो के यसरी काट्ने जस्तो चाहिँ पायो कि यस्तोहरू काटेको साथी भने तर काट्ने पनि पाउँदैन साथी भने यस्तो रोस्ट चिकन रोस्ट हजुर उसले बारबी क्युब गर्ने चाहिँ यो चाहिँ हाम्रो भाँडा हो ल न्यु इयर चाहिँ यस्तो भइरहेछ हाम्रो त तपाईँहरूकोतिर कस्तो भइरहेको छ आलु ससेज छोइला अनि पोर्क अनि यहाँ चाहिँ बफ अनि पोलेर खाने चाहिँ बेलुका अनि पापड अनि रोस्ट बाहिर बन्दैछ अब चाहिँ हामी एकछिनमा हाम्रो बेलुका के बाँकी छ भन्दैछ माइजु हाम्रो पार्टी चाहिँ अझै बाँकी छ होइन सिस्टर ह्याप्पी न्यु इयर ह्याप्पी न्यु इयर ल ह्याप्पी न्यु इयर सब
सबैजनालाई न्यु इयरको धेरै धेरै शुभकामना है. तपाईँहरूले कसरी मनाइराख्नु भएको छ, सबैजना सुखी स्वस्थ रहनुहोस् है. सबै हामी चाहिँ हाम्रो फ्यामिलीसँग यसरी एकदमै रमाइलोसँग सेलिब्रेट गर्दैछौँ है. किन घुम्नु गएन, घरमै बसेर रमाइलो गरेर खाँदैछ है साथीहरू. प्रभाव त परेछ हाम्रो हामीलाई, गुड है. भन्दै तपाईँहरूले पनि आफ्नो ठाउँमा राम्रोसँग मनाउनुहोस्. अब हामी चाहिँ खान्छौँ पनि खान्छु. मेरो भाग हो यो चाय. के गर्नु, मासु नखाउँ भनेको न्यु इयर भरमा त खाना आँटेको, त म खासै मासु खाने मान्छे त होइन है. हामीले चाहिँ खाजा खाएर भाँडा मार्ने कार्यक्रम नि भइरहेको छ यहाँ, देख्न सक्नुहुन्छ. माइजू चाहिँ हेर्दै हुनुहुन्छ, सघाउँदै हुनुहुन्छ. हामीले अहिले कति छुट मासिसक्यो नि, अनि अब होइन होइन फेरि प्लिज होइन, म साथीहरूमा मार्छु है. हाम्रो न्यु इयर चाहिँ यस्तो भइरहेको छ है. सबैजना चाहिँ यहाँनिर न्यु इयर मनाउँदै हुनुहुन्छ. म चाहिँ तर यस्तो खेल्नेमा परेन साथीहरू. त्यही मामा चाहिँ भर्खर आउनु भयो अनि भर्खर खाँदै हुनुहुन्छ हाम्रो मामा चाहिँ. ल मामा चाहिँ अब मामा धेरै खानुहुन्छ, बिचरा डाइटिङ गर्दै हुनुहुन्छ. ल हाम्रो चाहिँ अब यहाँनिर चाहिँ पोर्क होइन, अनि हामी पोर्क र अनि अर्को चाहिँ बफको लागि रेडी गर्दैछौँ हामी सेकुवाको लागि. यहाँ चाहिँ हाम्रो मामा खत्रै नाच हुन्छ ल के रामरस्याङ तिमा झरेछ तिम्रो माया लौ मलाई रक्सी जै चढेछ रु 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 लारवाद खत्रै बगे रामरस्याङ तिमा झरेछ तिम्रो माया लौ मलाई रक्सी जै चढेछ ए राफ्टिङ बिसाउने हरवान हिरो नि है ए टाङ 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 बारली कम्बर हे राना कसरी हल्लाउने बारली कम्बर हे राना कसरी हल्लाउने टाङ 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 रु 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 यो ओइ रोइ छ डान्स गर्न आइज अब चाहिँ हाम्रो बार्बी क्युब बनाउन हामी सुरु हुँदैछ. देख्नुहोस् है हाम्रो यो चाहिँ बार्बी क्युब बनाउने भाँडा भाँडो भन्छ नि अब सेकुवा. अनि यो चाहिँ हामीसँग छ पोर्क है, पोर्क अनि च्वाचे, अनि अर्को छ नच्वाचे सिङ भैँसीको चिम्टी. अर्को ल्याउनु त नानी ल ल ल हाम्रो स्पिकर पनि आइसक्यो है गाइस. ल डान्स गर्ने रे, अब डान्स गर्नलाई असली बार्बी क्युब भइरहेको छ. बार्बी क्युब भनेको यस्तो हुँदो रहेछ ल, बार्बी क्युब त के कस्तो मासुहरू सबै मुनि गइसक्यो मसिनो भएर. अनि हामी चाहिँ बार्बी क्युब गर्दैथ्यौँ है सबैजना है, रमाइ रमाइ. मेरो बहिनी चाहिँ मासु खाएर चाहिँ गुम्का गम लगाएर है, अनि यतापट्टि हाम्रो अर्को बहिनी चाहिँ त्यहाँ भिडियो गरिरहेछ, अनि हाम्रो बाबा चाहिँ ताली बजाउँदै हुनुहुन्छ है ल भनेर. ए नाचिरहनु भएको छ मजासँगले, हाम्रो मम्मी नाचिरहेको, बाबा मम्मी भन्नु आइज बाबा. यतापट्टि सानो बाबा पनि हुनुहुन्छ, हाम्रो सानो बाबा पनि नाचिराख्नु भएको छ. ए ल हाम्रो बाबा चाहिँ टुवा परिरहनु भएको छ बिच मनमा है. जस रमाइलो भएको थियो हाम्रो न्यु इयर त एकदमै
रमाइलो भइरहेको थियो साथी बाहिर चाहिँ डान्स गर्दै हुनुहुन्छ हाम्रो बाबाहरू ढिलो चाहिँ यहाँ चाहिँ अहिले चाहिँ अब रेडी गर्दै बिरयानीको लागि रेडी गर्दै चुलो स्याहार खान्छ बिरयानी बन्दैछ बिरयानी हाम्रो मामा सेफ हुनुहुन्छ अनि ल यति बेलासम्म चाहिँ हाम्रो बिरयानी रेडी भइसकेको थियो. यो चाहिँ हामीले सानो प्रेसरमा रेडी गरे, दुइटा प्रेसर थियो नि त, अनि सानो प्रेसरमा बिरयानी रेडी गऱ्यौँ. अनि सबैजना ल बिरयानी खाने भनेर पुरैजना रमाइरहनु भएको छ कि, ए ल बिरयानी खाऊँ बिरयानी खाऊँ भनेर. अन्त यति खायौँ नि, अब नि डेन्जर खायौँ तर हामीले त अति धेरै खायौँ नि. अनि ऊ चाहिँ मेरो भाइ चाहिँ कोक लिएर भनेको, मैले ऊ त सानो कोक बोकेर आएछ, ठुलो कोक लिएर न भनेको छैन कि छैन, मैले त्यो सानो कोक चाहिँ बोकेर आएछ, माथि थियो कि थिइनँ चाहिँ. अनि तर ऊ चाहिँ छैन दिदी छैन भन्यो. अनि यताबाट फेरि मामा चाहिँ ठुलो प्रेसर बोकेर, अर्को बिरयानी आयो ल भनेर आउनुभयो. चाहिँ एकदम ठुलो थियो कि प्रेसर, हेर्नु न मै जत्रो होला प्रेसर पनि, म हुँदा त अलिकति सानै होला है. ए सबजना आमा यत्रो ल यस योभरि बिरयानी खाने भनेर सबैजना त्यही यहाँ खुसी हुँदै हुनुहुन्छ. अनि ल ल ल अब प्रेसरबाट निकालौँ है बिरयानी भनेर त्यहाँनिर प्रेसरबाट बिरयानी निकाल्दै हुनुहुन्छ यहाँनिर. बिरयानी खाइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद. अनि उसले पनि बिरयानी धन्यवाद बहिनी, तर मेरो पेटमा आज अटाउने ठाउँै छैन. ल सिस्टर बिरयानी कस्तो भइरहेको छ, मिठो भएको छैन, मिठो छ, मिठो भएको छ, ल बिरयानी मिठो भएको छ छैन, ल कस्तो छ बिरयानी, एकदम एकदम हो खसी बन्द भइरहेको छ के हुँदैन. थ्याङ्क यू सिस्टर, थ्याङ्क यू. आँगनमै पिकनिक हो कि यसरी लास्ट लर्डमा खाँदै हुनुहुन्छ. हस् हुन्छ, अलि म अझ यसो न गाइजहरू भनौँ, मम्मीहरू भन्दा भन्नुहोस् न, मम्मीलाई भन्नु यस्तै गरी भरि नयाँ नयाँ वर्षमा यस्तै गरेर सधैँभरि भाँडा मार्दै यसरी पाउँ, यहाँनिर चाहिँ खै त यहाँ चाहिँ यस्तै भाँडा मार्नु पाउँ. माइजु हजुर अलि अलिक छोड्नुहोस् त ल, यहाँ चाहिँ यसरी नै, यहाँ चाहिँ यसरी सधैँभरि भाँडा मार्नु पाउँ. हुन्छ रमाइलो गर्नु होला भन्दै आजको भ्लग पनि म यहीँ एन्ड गर्न चाहन्छु.
बाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् है मन पऱ्यो भने।